तैले त्यो मान्छेलाई भेट्न चाहन्छस् भने त्यो खोलाको ढुङ्गा तैले 100 मिटर उता चाहिँ 10 दिनसम्म फाल्नु पर्छ बुझिस। कस्तो गनुङ गनुङ ढुङ्गा बोकाएको पनि गनुङ गनुङ ढुङ्गा बोके पो त्यो ठगलाई चाँडै भेटिन्छ त नि बुढा, अनि हाम्रो 10 लाख चाँडै आउँछ के, लैजाऊ छिटो जा। कस्तो थाकिसक्यो गरुङ गरुङ ढुङ्गा बोकाएर। अल्छीको सपना 6, 7, 8, 9 दिन पुग्यो आउँदै हेर पऱ्यो। ए बुढा के गर्नु हुन्न नि, अब 9 दिन भइसक्यो, अब एकै दिन त बाकी छ नि, किन 8 दिन भएको त्यस्तो रे, 10 दिन पछि त होला नि त। त्यो हुन्छ कि भनेको पऱ्यो कहिले, एक दिन त पर्खिनु न, एक दिन त। एटेरी कस्तो गरुङ गरुङ ढुङ्गो बोकाएर पठाएको एटेरी, ल यो के गर्ने, त्यो कालो बिरालोले गर्नु गर्यो, बोक्नै पुऱ्यो, अब के गर्ने एटेरी। बुढी छैन या त के पनि बडो ठाक्यो म त। ठाकेर कहाँ हुन्छ र बुढा, बोक कि बोक, आफ्नै बुद्धिले गर्दा त यति दुःख पाउनु पर्यो नि, जाऊ छिटो। त्यही त पैसा आयो, पैसा आज 13 दिन भइसक्यो, पैसा आउन त कता हो कता हो, उल्टै बुढो बढबडाउन थाल्यो, हे भगवान् के गर्ने होला। पैसा आइसक्यो, पैसा आउन 13 दिन भइसक्यो, आउँछ के आउँछ, तिमीले चाहिँ पूजा गर्न विधि पुर्याउन सकेन जस्तो छ, आउँछ विधि पुर्याएर गर्नु पऱ्यो, आउँछ के पैसा आउँछ, लौन पैसा आउँछ, बुढा त बढबडाउन थाल्यो, पैसा आउँछ कालो बिरालोले गर्नु गर्यो। मेरो बुढी अझैसम्म पैसा सिसा आएन, त्यो बाबाले हामीलाई ठगे जस्तो छ, अब 10-15 दिन भइसक्यो, म अब त्यसलाई म छोड्दिन पऱ्यो। नातिनु बुढा नातिनु, त्यो ठगी बाबासँग जसरी पनि हाम्रो 10 लाख रुपियाँ फिर्ता लिएर आउनुपर्छ। त्यो बाबाको म यस्तो त्यसको म झाडी चढी खोलेर शान्त हुनु, शान्त नहातिनु न बुढा नहातिनु, छोड्नु हुँदैन त्यस्तो ठगी बाबालाई भनेर जानी हो खोज्न, हाम्रो ठगिसक्यो त्यसले ओहो बलरामजी नमस्कार। नमस्कार नमस्कार, औ भित्र भित्र बस। ओहो ल के छ, ओहो ठिक छ, ल बस बस आराम छ, बस बस बस। खोइ त दयाराम, दयाराम दयाराम त फेरि त्यो ठगिएकोहरूलाई फेरि ठग्न गएको छ, कतै चिनिने त होइन, चिन्न चिन्न त धेरै गाह्रै छ, सक्दैन चिन्नलाई, बरु ती ठगिएकोहरूलाई बाटो खर्च उठाउनको लागि फेरि ठगेर ऊ आउँदैछ। ल सुन,
मेरो एउटा अर्कै योजना छ। प्लान? कस्तो प्लान? अब हामी सुन बेच्दै जान्छौँ, त्यही सुन फेरि फिर्ता लिँदै आउँछौँ। त्यो कसरी? त्यो यसै, त्यो सुनको औँठी हामीले भनेको मान्छेलाई हरिले गएर बेच्छ, त्यसपछि हामीले हरिलाई चोर दोष लगाएर फेरि त्यो औँठी फिर्ता लिन्छौँ। कस्तो लाग्यो त मेरो प्लान? उहाँले भनेको कुरा ठिक छ नि, कसो हरि? तपाईँको आइडियालाई त मान्नै पर्छ। ठिक छ, यस्तै एवं रीतिले हामी अगाडि बढ्दै जानुपर्छ, अनि त हामी अवश्य सफल हुनेछौँ। अब हामी केही दिनको लागि मोज गर्न कतै जाँदैछौँ। भइहाल्छ नि, मोज त गर्नै पर्छ नि, होइन? होइन, यहाँ बाबा बस्थे नि, कहाँ जानु बाबा? तपाईँ पनि त्यही बाबालाई खोज्न आउनु भएको? अँ, त्यो बाबालाई। त्यो बाबा कहाँ गयो? अँ, त्यो बाबा हजुर पनि बाबालाई खोज्न आउनु भएको क्या बुवा? बाबु, म बाबालाई खोज्न आएको। ए, हजुर पनि बाबालाई खोज्न? हजुर। ल बस। ए, तपाईँ पनि बाबालाई नै खोज्नु हो क्या? बाबालाई खोज्नु। ए, ल एकछिन बसौँ। बाबा दिल्ली पुगेको छ अरे, अब तपाईँहरू सबैजना मसँग दिल्ली पुग्न पर्यो त्यो बाबालाई समाउन। ओहो, म चाहिँ जान भ्याउँदैन, बरु तपाईँ जानुहोस्। अब म चाहिँ अरे फुर्सद पनि छैन, यसो कार्यकर्ताहरूलाई मिलाउँदाखेरि अलिक ऊ पनि छ, फुर्सद पनि होइन। त्यही भएर तपाईँ गयो भने धेरै राम्रो हुन्छ। तपाईँहरू जानुहुन्न भने म जान्छु नि त, तर त्यसको लागि अलिअलि त चाहियो नि त। बरु खर्च कति लाग्ने हो त्यो खर्च लिएर तपाईँ जानुहोस्। दिल्ली जानु छ दिन बाबु, ल खर्च लिनु छ। म दिल्ली जानु सक्दिनँ, हजुर खर्च लिएर जानुहोस्। बरु खर्च लिएर जानुहोस्, काम चाहिँ पक्का गरेर आउनुहोस्। तपाईँहरू निश्चित हुनुहोस्, मलाई दिल्लीको हरेक कुना थाहा छ, त्यसलाई म च्याप्प समातेर तपाईँहरूको सामु ल्याउँछु र तपाईँहरूको पैसा दिन लगाउँछु। तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूकै काम गर्न बसेको नेताजी, म ढुक्क हुनुहोस्, तपाईँहरूको काम गरेर म फर्किन्छु। ल है त नि, हस् नमस्कार। तपाईँहरू निश्चिन्त रहनुहोस्, तपाईँहरूको काम मैले सब ठिक पारेको छु, अब त्यस्तो हुन्न, काम पुरा हुन्छ। नमस्कार। सबैले नमस्ते गर्ने रहेछ, म पनि मन्त्री हुन पाएदेखि म पनि मलाई पनि नमस्ते गर्छु। ओहो, अनि मेरो चुनाव चिन्ह थाहा छ नि, ल एकदम राम्रोसँग जिताउनु पर्यो, होइन र जाउँ हामी गयो है। हजुरको बुद्धिले हजुर नेता हुनुभयो। तेरो बुद्धि त नोकर भाइ, त्यही त नि। नमस्कार, आरो हुनुहुन्छ नि? नमस्ते। हजुर म नै हो, अहिले चुनावमा उठ्दैछु नेपाल मदिरा तथा मद्यपान मन्त्री हुनको लागि। तपाईँको अमूल्य मतको मलाई साह्रै खाँचो छ, कृपया मलाई तपाईँको अमूल्य मत दिनुहोला है। हो नि होला, धुम्रवान तथा मद्यपान मन्त्री मै त हो नि। होइन, के भन्छ यसले? ठिकै त भनेको छु नि, हुनेवाला धुम्रवान तथा मद्यपान मन्त्री मै त हो नि। दिउँसै के भनेको? ए होइन, यसले दिउँसै सपना देखेको छ कि? त्यही त नि। ल, तपाईँलाई थाहा भयो नि, चुनाव चिन्ह सबै कुरो थाहा छ नि। ल, अब हामीले जिताउने चट्ट, ल जाउँ। मेरो चुनाव चिन्ह थाहा छ नि, ल राम्रो छ है। ल ल, पानी बिजुलीको सबको व्यवस्था हुँदैछ, नातिनु अर्को गाउँ जानु पऱ्यो नि।
नमस्कार। यो हो, यो हो, यो हो।